मुरिजु तपाईलाई स्वागत छ हामी तराई मिडिया ग्रुप बाट र तपाई अहिले एमपी क्यान्डिडेट रूपमा कङ्ग्रेस पार्टीको पक्षबाट आउनुभएको छ लङ पेन्डिङ डिमान्ड गोर्खाहरूको वर्षौँदेखिको पुरानो लङ पेन्डिङ डिमान्डको बारेमा कङ्ग्रेसको धारणा के छ जहाँसम्म यो लङ पेन्डिङ डिमान्ड छ हामी जान्दछौँ कि यो पेन्ट तपाईँको शब्दबाटै थाहा लाग्यो कि धेरै समयदेखि हो यो हिजो आजको होइन लगभग 100 सालदेखिको हाम्रो डिमान्ड यति मात्र होइन तर यो एकदमै संवेदनशील डिमान्ड हो र हामी सबैको जनमानसमा पसेको यो डिमान्ड हो र यसैले गर्दा कङ्ग्रेस पार्टी किनभने जनाकाङ्क्षाको पार्टी हो जनाकाङ्क्षालाई बोकेर हिँड्ने पार्टी हो यसैले गर्दा हामी यो लङ पेन्डिङ डिमान्डलाई पूर्ण रीतिले सम्मान गर्छौँ अनि सम्मान गरे पश्चात हामी यसमा आफैलाई एन्गेज पनि गर्छौँ योसँग संलग्न गर्छौँ संलग्न हुँदा हामी सबै स्टेक होल्डरलाई लिएर संविधानमा यसमा के हामी यसको समाधान पाउन सक्छौँ त्यसप्रति हामी प्रतिबद्ध छौँ यसको ठिक विपरीत हो हाम्रो एप्रोच चाहिँ बिजेपीको एप्रोचभन्दा जो चाहिँ संविधान होइन केवल नारा दियो उनीहरूले संविधानमा उनीहरूले केही यसमा समाधान खोजेनन् तर एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसन भने जसको उहाँले परिभाषा पनि दिन सकेन उनी उनको संलग्नतामा संविधानमा एउटा हामी यसमा सम्बोधन गर्न सक्छौँ भन्ने हामी पूर्ण आश्वस्त छौँ तपाईँले पूरा इतिहास खेलाएर हेर्नुहोस् मैले कहिले बिजेपीलाई समर्थन गरेको नैतिक या सिधा सिधा समर्थन गरेको तपाईँले कहीँ पनि भेट्नु हुँदैन किनभने म भारतको संविधानमा विश्वास गर्ने व्यक्ति हुँ भारतको संविधानलाई विश्वास गरेर हिँड्ने कङ्ग्रेस पार्टीको आज म सदस्य पनि बनेको छु र बिजेपीसँग मेरो कुनै प्रकारको नाता हुन सक्दैन न इतिहासमा थियो न भविष्यमा हुनसक्छ र फेरि पनि जो तपाईँले कुरो भन्नुभयो ठिकै भन्नुभयो 3 वर्ष 3 पटक जो बिजेपी यहाँ चुनाव जितेर गयो त्यसको नतिजा कुन मिलाएर यहाँ दार्जिलिङलाई 0 मात्रै पायो दार्जिलिङलाई केही पनि पाएको छैन बिजेपीलाई सोध्यो भने आज बिजेपीले त्यसको उत्तर पनि दिन सक्दैन र यसै कारणले गर्दा आज बिजेपीले हटाएर मानिसहरूले एउटा नारा एउटा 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 विकल्प खोजिरहेका छन् एउटा अल्टरनेटिभ खोजिरहेका छन् र त्यही अल्टरनेटिभ हामी आज पेस गर्न आएका छौँ दार्जिलिङ सांसदबाट कङ्ग्रेसलाई किन भोट दिनु कङ्ग्रेसलाई यसकारण भोट दिनुपर्छ किनभने दार्जिलिङ र कङ्ग्रेसको पुरानो रिश्ता छ र पुरानो समयमा दार्जिलिङमा खास गरी गोर्खाहरूको बिचमा यदि केही पाएको छ भने त्यो कङ्ग्रेस युपिएको समयमै पाएको छ चाहे त्यो डिजिएचसी होस् जिटिए होस् शिक्षणको बिल होस् भाषा होस् ग्याजेट नोटिफिकेसन होस् सबै कङ्ग्रेसको बेलामा आएको छ बिजेपीको 3 टर्ममा केही पनि पाएको छैन यसकारण बिजेपीलाई हटाउने समय आएको छ धन्यवाद